सुन्तली बारी छ त्यहाँ खन्याहरू हुन्थ्यो हैन सिजी याद थियो कटरपुटा पनि थियो होला त कटरपुटा यहाँ हो दाइ यहाँ थियो तर अब छैन होला नि त अब त्यो कति मर्छ होला नि त ए यतातिर उ छै छ यहाँ छ नि त दाइ अचम्मको ठाम रहेछ त्यो त ए हो यस्तै यस्तै हो दाइ यस्तै यस्तै ठाम हो कि बाबाको स्कुल कहाँ थियो भनौँ ऊ त्यो डाँडा भन्दा नि त्यो डाँडा देख्यौ त्यो डाँडा ऊ माथि उहाँ उहाँ माथि डाँडा माउन्टेन टप त्यो भन्दा नि नेक्स्ट त्यहाँ थियो बाबाको स्कुल गोठहरू थियो त्यहाँ होइन यस्तै यहाँ हेर न यहाँ यस्तै भिड थियो यहाँ अहिले चाहिँ मगाउ तल तल त्यतातिर छ नि यही हो बुढिया बारी जस्तो थियो कथा
गर्दा नि पनि Thank you.
Hi, hi. Hey, just in your heart, don't fall, Jolie.